12 जना मानिस यी प्रयोगकर्ता होइन, यी सबै डिलरहरू हामीले चाहिँ लागु वस्तु बेचबिखन गरेर डिलरहरूको रूपमा चाहिँ 12 जनालाई पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाएको छौँ। यसबाट डाइजेपाम भन्ने एम्पुल 234 एम्पुल, फेनाल्गम 235, लुर्पिन 234 एम्पुल हामीले सिज गरेका थियौँ भने गाँजा 3 केजी 40 ग्राम थियो भने हिरोइन फैल हिरोइन 6.5 ग्राम हामीले चाहिँ बरामद गरेको थियौँ। यसै गरिकन दोस्रो हिसाबमा चाहिँ गाँजा 3 केजी 40 ग्राम, हिरोइन 6.5 ग्राम 6.5 ग्राम हिरोइन, यो डाइजेममा फेरान्गर लुपिन चाहिँ 234 सेटो, फेरान्गर एक एम्बोल बढी गर्दा 235 भएको छ। तिनवटा मिसाएर चाहिँ एक डोज हुन्छ क्या। यसै गरी हामी चाहिँ अर्को इग्रेसिभली चाहिँ खास गरिकन फरार अपराधीहरू पक्राउनमा लाग्यौँ। लामो समयदेखि अदालतले कैद फैसला गरेको तर चाहिँ यसको कानुनी दायरामा नआएका 60 जनालाई सन् 3 जना पहिला थियो, म आइसकेँ 57 जना, करिब करिब 5 महिनाको अवधि 57 जनालाई चाहिँ हामीले चाहिँ पक्राउ गरेर हामीले चाहिँ अदालतमा बुझाएका छौँ। यसबाट 107 वर्ष 6 महिना 22 दिन कैद सजाय असुलोपर भएको छ भने 107 वर्ष 60 जनाबाट 107 वर्ष 9 महिना 22 दिन भएको छ भने 35,01,922 रुपियाँ जरिवाना चाहिँ असुलोपर भएको अवस्था छ। 144 मुद्दा दर्ता भएको छ भने यसमा चाहिँ 465 मुद्दा चाहिँ प्रस्तुत भएको छ। खास गरिकन बढी चाहिँ भवितव्यज्ञानहरू नै बढी छ। यसै गरी आत्महत्याका केसहरू पनि छन्, आत्महत्यामा चाहिँ झुन्डेर पनि छ र 20 सेवनबाट एउटा भएको छ। झुन्डेर 31 वटा छ भने 20 सेवनबाट एकवटा चाहिँ भएको छ। यसै गरी ठगी लागु छ लगायतका सार्वजनिक हित विरुद्धका जस्तै गढी लगायतका चाहिँ बैङ्किङ कसुर लगायतका अन्य केसहरू चाहिँ यसरी गरेर भएको छ। यो बिचमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ जग्गा प्राप्ति प्रयोजकले सिखाधाराको लागि चाहिँ जग्गा प्राप्ति पनि हामी चाहिँ सफल भएको छौँ। त्यहाँको वडाध्यक्षले पनि विशेष पहल गर्नुभएको थियो र त्यहाँबाट चाहिँ हामीले 4 रोपनी 2 जना जग्गा चाहिँ प्रयोजकले सिखाधाराको लागि करिब करिब 33 लाख बुढाबु चाहिँ हामीले चाहिँ प्राप्त गरेका छौँ। मैले यो समीक्षा चाहिँ यति मात्रै गरेँ, अझलाई डिटेलमा चाहिँ म यो रिपोर्ट पनि दिन्छु। त्यसो गर्छु अब खास